यदि तपाईँ बीबीएस सेकेन्ड इयरको स्टुडेन्ट हो र यदि तपाईँ कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको एक्जाम प्रिपरेसन गर्दै हुनुहुन्छ भने यो भिडियोले तपाईँलाई निकै नै हेल्प गर्नेछ। बीबीएस सेकेन्ड इयर कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङमा तपाईँलाई जम्माजम्मी 125 मार्क्सको क्वेसन सोध्ने गर्दछ, जसबाट चाहिँ तपाईँले 100 मार्क्सको क्वेसनहरू मात्रै गर्नुपर्ने हुन्छ। क्वेसन तपाईँ यदि हेर्नुहुन्छ भने क्वेसनमा तपाईँलाई 70 मार्क्सको न्युमेरिकल दिएको हुन्छ र 55 मार्क्सको चाहिँ थ्योरिटिकल क्वेसन दिएको हुन्छ। अरू सबै सब्जेक्टको क्वेसन मोडल जस्तै यो क्वेसन मोडल पनि ग्रुप ए, ग्रुप बी र ग्रुप सीमा डिभाइड भएको हुन्छ। ग्रुप एमा आउने क्वेसनहरू सबै 2 मार्क्सका हुन्छन् भने ग्रुप बीमा आउने क्वेसनहरू सबै 10 मार्क्सका र ग्रुप सीमा आउने क्वेसनहरू सबै 15 मार्क्सका हुन्छन्। अब ग्रुप एमा कस्तो कस्तो क्वेसन आउँछ त भन्दाखेरि ग्रुप ए को क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 5 सम्म तपाईँलाई थ्योरी सोध्ने गर्दछ। यो थ्योरी चाहिँ कहाँबाट आउँछ भन्ने कुरा चाहिँ फिक्स छैन। तपाईले 17वटा च्याप्टरमध्ये जुन च्याप्टरबाट पनि तपाईलाई 2 मार्क्सको थ्योरी आउन सक्छ। तर रेगुलर बेसिसमा कम्पलसरी चाहिँ कुन कुन च्याप्टरबाट क्वेसन आइरहेको छ त भन्दाखेरि 2 मार्क्सको थ्योरी क्वेसन चाहिँ मेनली कन्सेप्चुअल फाउन्डेसन भन्ने च्याप्टर, यानी फर्स्ट च्याप्टर, सेकेन्ड च्याप्टर कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन, थर्ड च्याप्टर एकाउन्टिङ फर मेटेरियल, फोर्थ च्याप्टर एकाउन्टिङ फर लेबर कस्ट, अनि 8 च्याप्टर जब अर्डर एन्ड ब्याच कस्टिङ हो। यी च्याप्टरहरूबाट चाहिँ तपाईँलाई 2 मार्क्सको थ्योरी चाहिँ रेगुलर यानी कम्पलसरी यानी जेनरली चाहिँ आइराख्ने हुन्छ। नभए जुन च्याप्टरबाट पनि तपाईँलाई 2 मार्क्सको थ्योरी आउन सक्छ, जुन कुरा चाहिँ फिक्स छैन। त्यो भयो ग्रुप ए को 1 देखि 5 नम्बरसम्मका क्वेसनहरू। क्वेसन नम्बर 6 देखि क्वेसन नम्बर 10 सम्म चाहिँ तपाईँलाई न्युमेरिकल क्वेसन आउने गर्दछ, जसले चाहिँ 2 मार्क्स क्यारी गर्ने गर्दछ। मेनली 2 मार्क्सको न्युमेरिकल आउने च्याप्टरहरू भनेको कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसनबाट आउन सक्छ, जसबाट तपाईँलाई हाई अथवा लो मेथड अथवा लिस्ट स्क्वायर मेथड भन्ने हो त्यस्तो खालको न्युमेरिकल तपाईँलाई 2 मार्क्समा आउन सक्छ। त्यसै गरी थर्ड च्याप्टर भनेको एकाउन्टिङ फर मेटेरियलबाट पनि तपाईँलाई 2 मार्क्सको न्युमेरिकल आउन सक्दछ, जसमा तपाईँले पढ्नुपर्ने हुन्छ इओक्यूहरू, स्टक लेभलहरू, टोटल कस्ट अफ इओक्यूहरू हो त्यस्ता कुरा, इओक्यूसँग रिलेटेड कुराहरू चाहिँ तपाईँलाई 2 मार्क्समा चाहिँ सोध्न सक्छ। अब अर्को 2 मार्क्समा आउने न्युमेरिकल भनेको चाहिँ एकाउन्टिङ फर लेबर कस्टिङबाट पनि तपाईँलाई 2 मार्क्सको न्युमेरिकल आउन सक्छ। त्यसै गरी कस्ट भोल्युम प्रोफिट एनालिसिसबाट पनि तपाईँलाई 2 मार्क्सको न्युमेरिकल क्वेसन आउन सक्दछ। र च्याप्टर नम्बर 16 यानी च्याप्टर 16 फिक्स्ड एन्ड फ्लेक्सिबल बजेटबाट पनि तपाईँलाई 2 मार्क्सको न्युमेरिकल आउन सक्छ। यो चाहिँ भयो क्वेसन नम्बर 6 देखि क्वेसन नम्बर 10 सम्म आउन सक्ने न्युमेरिकल क्वेसनहरू। यो चाहिँ प्रायः जसो यी च्याप्टरहरूबाट आउन सक्छ। यदि योभन्दा अगाडिका क्वेसनहरू हेर्ने हो भने चाहिँ योभन्दा अगाडिका क्वेसनहरूमा चाहिँ यी च्याप्टरबाट चाहिँ क्वेसन आइरहेको देखिन्छ। सो 2 मार्क्सको थ्योरी र न्युमेरिकलको लागि चाहिँ तपाईँले यी च्याप्टरलाई चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ। अब ग्रुप बीमा चाहिँ कस्तो खालको क्वेसन आउँछ त भन्दाखेरि ग्रुप बीमा तपाईँलाई 6वटा क्वेसन सोधेको हुन्छ। त्यो 6वटा क्वेसनमध्ये तपाईँले के गर्नुपर्ने हुन्छ, 5वटा क्वेसन गर्नुपर्ने हुन्छ। अब ग्रुप बीमा चाहिँ केही क्वेसनहरू स्प्लिट भएका हुन्छन्, यानी केही क्वेसनहरू ब्रेकडाउन भएको हुन्छ। जस्तै अब मैले देखाएको छु यहाँ 11 को ए र बी भनेर यसरी 10 मार्क्सको क्वेसन 5 मार्क्समा चाहिँ के भएको छ, ब्रेकडाउन यानी स्प्लिट भएको छ। हो यसरी दुईटा 11 अथवा 12 चाहिँ के भएको हुन्छ, क्वेसन स्प्लिट भएको हुन्छ। अब 11 र 12 नै स्प्लिट भएको हुन्छ भन्ने होइन, दुईटा जुनसुकै क्वेसन पनि त्यहाँ स्प्लिट भएको हुन्छ र स्प्लिट भएको क्वेसनमा चाहिँ एउटा थ्योरी र एउटा न्युमेरिकल आउने गर्दछ। यहाँ मैले 11 र 12 लाई चाहिँ स्प्लिट गरेको छु, यानी ब्रेक गरेको छु। त्यो ब्रेक गरेर चाहिँ के देखाएको छु त भन्दाखेरि 11 को ए मा चाहिँ थ्योरी आउँछ, यानी 5 मार्क्सको, 11 को बी मा न्युमेरिकल आउँछ 5 मार्क्सको। यसरी गरेर चाहिँ 11 के भएको हुन्छ, 10 मार्क्सको क्वेसन भएको हुन्छ। त्यसै गरी 12 को पनि के भएको हुन्छ, ए थ्योरी बी न्युमेरिकल आएको हुन्छ, 5 मार्क्सको हुन्छ। र 13 र 14 मा तपाईँले न्युमेरिकलै सोध्ने गरेको पाइन्छ भने 15 र 16 मा तपाईँलाई थ्योरी प्रायः जसो थ्योरी सोध्ने गरेको पाइन्छ, अथवा के हुन्छ भने कहिलेकाहीँ न्युमेरिकल पनि आउन सक्छ, एउटा मात्रै थ्योरी पनि आउन सक्छ। अब कुन कुन च्याप्टरबाट 10 मार्क्सका थ्योरीहरू, न्युमेरिकलहरू, 5 मार्क्सका थ्योरीहरू, न्युमेरिकलहरू आउन सक्छ त भन्दाखेरि हामीले इग्नोर गर्नै नहुने च्याप्टर भनेको फर्स्ट च्याप्टर कन्सेप्चुअल फाउन्डेसन भन्ने हो, जसबाट चाहिँ तपाईँलाई 10 मार्क्समा पनि आउन सक्छ, 15 मार्क्समा पनि आउन सक्छ, 2 मार्क्सको पनि आउन सक्छ थ्योरी। तर मेनली चाहिँ कम्पलसरी चाहिँ 2 मार्क्सको थ्योरीमा चाहिँ आइरहेको तपाईँ पाउन सक्नुहुन्छ। यानी 10 मार्क्सको लागि कन्सेप्चुअल फाउन्डेसन भन्ने च्याप्टर पनि थ्योरीको लागि इम्पोर्टेन्ट हो।
त्यसैगरी 5 मार्क्सको न्युमेरिकलको लागि एकाउन्टिङ फर मेटेरियल भन्ने च्याप्टर पनि इम्पोर्टेन्ट छ। यानि त्यो स्प्लिट भएको क्वेसनमा 5 मार्क्सको न्युमेरिकल चाहिँ एकाउन्टिङ फर मेटेरियलबाट पनि आउन सक्छ। थ्योरी 5 मार्क्सको थ्योरी चाहिँ एकाउन्टिङ फर लेबर कस्टिङबाट पनि आउन सक्छ। त्यसैगरी अब त्यो 13 र 14 मा आउने न्युमेरिकल यानि 10 मार्क्सको न्युमेरिकल चाहिँ एकाउन्टिङ फर ओभरहेड कस्टबाट पनि कहिलेकाहीँ सोधिरहेको पाउन सक्नुहुन्छ। कहिलेकाहीँ भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङबाट पनि तपाईँलाई सोधिरहेको पाउन सक्नुहुन्छ। भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङमा चाहिँ तपाईँको दुईवटा टाइप हुन्छ, दुईवटा मेथड हुन्छ। एउटा ट्रेडिसनल मेथड र अर्को एक्टिभिटी बेस्ड मेथड हुन्छ। हो यसमा चाहिँ ट्रेडिसनल चाहिँ अलिक इम्पोर्टेन्ट नभए तापनि एक्जाममा चाहिँ आउन सक्छ। हामीले इग्नोर गर्न चाहिँ मिल्दैन। हामीले मेन फोकस चाहिँ एक्टिभिटी बेस्ड कस्टिङमा गर्नुपर्छ, जुन चाहिँ तपाईँलाई 10 मार्क्समा आउन सक्छ र कहिलेकाहीँ यो तपाईँलाई 15 मार्क्समा पनि आइदिन सक्छ। तर मेन इम्पोर्टेन्ट भनेको चाहिँ 10 मार्क्सको लागि हो। त्यसै गरी तपाईँले सर्भिस कस्टिङको न्युमेरिकल चाहिँ 5 मार्क्सको लागि भनेर चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ। 5 मार्क्सको थ्योरीको लागि जब अर्डर एन्ड ब्याच कस्टिङ भन्ने च्याप्टर पनि तपाईँको लागि इम्पोर्टेन्ट छ थ्योरीको लागि। त्यसै गरी 13 अथवा 14 मा आउने 10 मार्क्सको न्युमेरिकल चाहिँ प्रोसेस कस्टिङबाट पनि आउन सक्छ। तर मेनली चाहिँ प्रोसेस कस्टिङ चाहिँ 15 मार्क्सको लागि चाहिँ भेरी इम्पोर्टेन्ट च्याप्टर हो र यो प्रायः जसो कम्पलसरी जस्तै आइरहेको छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। अब अर्को थ्योरीको लागि इम्पोर्टेन्ट भनेको जोइन्ट प्रोडक्ट एन्ड बाई प्रोडक्ट कस्टिङ पनि थ्योरीको लागि इम्पोर्टेन्ट च्याप्टर हो। त्यसै गरी अब त्यो न्युमेरिकल 13 अथवा 14 मा आउने क्वेसन चाहिँ एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङबाट पनि आउन सक्छ। यो क्वेसन चाहिँ कि 10 मार्क्समा आउँछ कि 15 मार्क्समा आउँछ। सो यो 15 मार्क्सको लागि पनि 10 मार्क्सको लागि पनि इम्पोर्टेन्ट च्याप्टर। त्यसै गरी 10 मार्क्सको लागि आउने अर्को न्युमेरिकल च्याप्टर भनेको चाहिँ कस्ट भोल्युम एन्ड प्रॉफिट एनालिसिस पनि हो। त्यसै गरी स्ट्यान्डर्ड कस्टिङबाट पनि तपाईँलाई 10 मार्क्सको न्युमेरिकल आउन सक्छ। कि 10 मार्क्समा आउँछ कि 15 मार्क्समा आउन सक्छ स्ट्यान्डर्ड कस्टिङका न्युमेरिकलहरू। 5 मार्क्सको लागि इम्पोर्टेन्ट अर्को क्वेसन यानि 11 को बीमा अथवा 12 को बीमा आउने क्वेसनहरू भनेको चाहिँ बजेटसँग रिलेटेड पनि हुन्छ। सेल्स बजेट, मर्केन्टाइल बजेट, प्रोडक्सन बजेटहरू चाहिँ यो 5 मार्क्सको न्युमेरिकलको लागि पनि इम्पोर्टेन्ट हो र थ्योरीको लागि पनि इम्पोर्टेन्ट च्याप्टर हो। त्यसै गरी थ्योरीको लागि चाहिँ भेरी इम्पोर्टेन्ट क्वेसन त आयो भन्ने च्याप्टर भनेको चाहिँ कस्ट रिडक्सन यानि लास्ट च्याप्टर 17 च्याप्टर चाहिँ हो। कि यसबाट 10 मार्क्स कि 15 मार्क्सको थ्योरी चाहिँ कम्पलसरी भेरी इम्पोर्टेन्ट च्याप्टर भन्दा पनि हुन्छ थ्योरीको लागि। यो चाहिँ भयो ग्रुप बी का कुराहरू र ग्रुप सी का कुराहरू भनेको चाहिँ ग्रुप सी मा तपाईँलाई 3 वटा क्वेसन आउँछ। त्यो 3 वटा क्वेसन मध्ये चाहिँ तपाईँले अनिवार्य रूपमा 2टा गर्नुपर्ने हुन्छ। तपाईँलाई चाहिँ 17 र 18 क्वेसन चाहिँ न्युमेरिकल आउँछ र 19 चाहिँ तपाईँको थ्योरी आउँछ। तपाईँ यदि थ्योरीलाई चाहिँ म कम्प्लिटली इग्नोर गर्न चाहनुहुन्छ भने पनि 15 मार्क्समा इग्नोर गर्न सक्नुहुन्छ, 2टा न्युमेरिकल गर्न सक्नुहुन्छ। अथवा म एउटा न्युमेरिकल गर्छु एउटा थ्योरी गर्छु भन्न पनि पाउनुहुन्छ। तर मेनली चाहिँ म यदि तपाईँलाई न्युमेरिकल आउँछ भने चाहिँ 2टै न्युमेरिकल चाहिँ गर्न सुझाव दिन्छु, किनकि न्युमेरिकलमा तपाईँको फुल मार्क्स आउने गर्छ भने थ्योरीमा चाहिँ तपाईँलाई अलिक कम मार्क्सै दिने गर्दछ। यदि तपाईँले न्युमेरिकल आउँदैन भने चाहिँ थ्योरी चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ। 15 मार्क्सको थ्योरीको लागि इम्पोर्टेन्ट च्याप्टर भनेको चाहिँ एउटा कन्सेप्चुअल फाउन्डेसन भन्ने च्याप्टर हो। अर्को च्याप्टर भनेको कस्ट रिडक्सन भन्ने च्याप्टर हो। यो चाहिँ 15 मार्क्समा आउन सक्ने न्युमेरिकल च्याप्टरहरू भयो। कहिलेकाहीँ अब झुक्याएर अर्कै तरिकाले चाहिँ सबै च्याप्टरहरूबाट पनि 15 मार्क्सको क्वेसनहरू आउन सक्नुहुन्छ। त्यो कुरा चाहिँ अब हल्का तपाईँले आफ्नो कन्सेप्ट चाहिँ डेभलप गर्नुपर्छ सबै टपिकहरूबाट। र मेनली 15 मार्क्सको इम्पोर्टेन्ट भनेको कस्ट रिडक्सन, कन्सेप्चुअल फाउन्डेसनहरूबाट भयो र अर्को थ्योरी इम्पोर्टेन्ट भनेको तपाईँको जोइन्ट प्रोडक्ट एन्ड बाई प्रोडक्ट कस्टिङहरूबाट भयो। तिनीहरूबाट प्रिपेयर गर्नुपर्ने हुन्छ। अब 15 मार्क्सको न्युमेरिकलको कुरा गर्ने हो भने चाहिँ न्युमेरिकलको लागि इम्पोर्टेन्ट भनेको कन्ट्र्याक्ट कस्टिङ च्याप्टर भयो, जो तपाईँलाई 15 मार्क्समा पनि आउन सक्छ। प्रोसेस कस्टिङ भयो, एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङहरू भयो, स्ट्यान्डर्ड कस्टिङहरू भयो। हो यी च्याप्टरहरू चाहिँ तपाईँले 15 मार्क्स अथवा 10 मार्क्सको लागि चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ। यदि यी सबै कुराहरूलाई तपाईँले फोकस गरेर पढ्नुभयो भने तपाईँ राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। तपाईँले इग्नोर गर्नै नहुने च्याप्टर भनेको चाहिँ कन्ट्र्याक्ट कस्टिङ भयो, प्रोसेस कस्टिङ भयो, कस्ट भोल्युम एन्ड प्रॉफिट एनालिसिस भयो, एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङ भयो, स्ट्यान्डर्ड कस्टिङ भयो, भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङ भयो, एकाउन्टिङ फर ओभरहेड कस्ट भयो। यी च्याप्टरहरू तपाईँले चाहिँ 10 अथवा 15 मार्क्सको लागि तपाईँले इग्नोरै गर्न नहुने भयो। 2 मार्क्सको लागि भनेको कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन, एकाउन्टिङ फर मेटेरियल, एकाउन्टिङ फर लेबर कस्टिङ, फिक्स्ड एन्ड फ्लेक्सिबल बजेट
हो यी च्याप्टर चाहिँ तपाईँले इग्नोर गर्न हुँदैन 2 मार्क्सको लागि।